안녕하세요. नमस्ते सम्पूर्ण साथीहरू। मैले एक्जाममा एकदमै कन्फ्युजन हुने खालको क्वेसन लिएर आएको छु। त्यसलाई ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला हामीले यो क्वेसनको एन्सर हेर्छौँ। त्यसपछि त्यो क्वेसनको एन्सर किन यो चाहिँ भयो अथवा एन्सर किन जुन हामीले चुज गरेको छौँ त्यो एन्सर किन भयो भन्ने कुरा पनि हामीले विस्तृत रूपमा सिक्नेछौँ। क्वेसन सुरु गरौँ। नम्बर 1 मा छ, नानुन छाए आन्जन फेरथेरो मेम्नेदा। हेर्नुहोस् त, म गाडीमा सुरक्षित बेल्ट बाँध्छु भनेको छ। यहाँनिर एउटा छ अप्सन नम्बर 1 मा सानन्देरो किन्न बित्तिकै भन्ने अर्थ लाग्छ, किन्ने बित्तिकै। र अर्को छ साझा माजा, यसको पनि किन्न बित्तिकै हुन्छ। यो दुईटा त गाडी किन्न बित्तिकै सुरक्षित बेल्ट त पक्कै बाँध्दैनौँ हामी। अर्को छ थानुन्देरो भनेको चढ्ने बित्तिकै भन्ने अर्थ लाग्छ र थाजा माजा भनेको पनि चढ्ने बित्तिकै भन्ने अर्थ लाग्छ। र यो दुईटामा एन्सर एकदमै कन्फ्युजन छ। यो पनि चढ्ने बित्तिकै, यो पनि चढ्ने बित्तिकै। यहाँनिर हेर्नुहोस् त, छनुन छाए डर आजन फेदरो मेमिरा भनेको छ। एन्सर खाजा माजा हुन्छ है। चढ्ने बित्तिकै 4 नम्बरको एन्सर हुन्छ। र यो एन्सर किन 4 नम्बरको हो भन्ने कुरा पनि हामीले सिक्नुपर्ने हुन्छ। हामीले मोडल क्वेसनहरू धेरै हेर्छौँ, क्वेसन धेरै सल्भ गर्छौँ, तर त्यो क्वेसन सल्भ गर्दा साथीहरू क्वेसनको एन्सर मात्रै पत्ता लगाएर हिँड्ने होइन। यदि त्यो एन्सर जस्तो मानिलियो थाजामाजा हुन्छ भने किन किन हुन्छ त यो एन्सर, यो किन भएन, यस्ता कुराहरू सहित डिटेलमा कारण सहित गयो भने त्यस्ता क्वेसनहरू आउँदाखेरि हामीले एन्सर पत्ता लगाउन सक्छौँ। मोडल क्वेसनतिर पढिने क्वेसन हुबहु कुनै पनि आउँदैनन्, कुनै पनि एउटै पनि क्वेसन तपाईँहरूलाई एक्जाममा आउँदैनन्। तर त्यस्तै प्रकारका क्वेसनहरू आउने भएको कारणले गर्दाखेरि तपाईँले त्यो क्वेसनको एन्सर पत्ता लगाउँदाखेरि किन कारण सहित पत्ता लगाउनु पर्ने हुन्छ, कारण सहित सिक्नु पर्ने हुन्छ। त्यसो हुँदा मात्रै एक्जाम पास गर्न सकिन्छ। ओके, अब दोस्रोमा हेरौँ। दोस्रो क्वेसनमा पनि हामीले सबैभन्दा पहिला एन्सर पत्ता लगाउँछौँ र त्यसपछि कारण हेर्छौँ। हेर्नुहोस् त, हाङ्गुगे थोछा खा छ है, डर छिबुरो छोनवा हेस्यो, घरमा फोन गरेँ। यहाँनिर थोचा खाजा माजा, थोचा खानुन्देरो, जामाजा र नुन्देरेको अर्थ हुन्छ साथीहरू बित्तिकै है, बित्तिकै। हेर्नुहोस् त, कोरिया पुग्न बित्तिकै घरतिर फोन गरेँ। यो पनि एन्सर हुनसक्छ, यो पनि हुनसक्छ, किनकि दुइटैको अर्थ हुन्छ बित्तिकै, एउटै हो, मिनिङ सेम हो। र अर्को छ गीते मुनि र सरी गी उइहे छ र गीते मुनि। हेर्नुहोस् त, कोरियामा पुग्नको लागि घरमा फोन गरे त हुँदैन। र अर्को छ कोरियामा पुग्ने कारणले घरमा फोन गरे पनि हुँदैन। यो दुईटामा एउटा हुन्छ, यसको पनि एन्सर जामाजा नै हुन्छ। र यो जामाजा किन हुन्छ यो चाहिँ हामीले एकैछिनपछि सिक्नेछौँ। त्यसपछि क्वेसन नम्बर 3 मा हेर्नुहोला। यसमा के छ भने सुक्चे भनेको होमवर्क है। सुक्चेरु डडर नरु छन्वा हाल्ट्यो, होमवर्क डडर तिमीलाई फोन गर्नेछु। हेर्नुहोस् त, वानसँग हाजामाजा पुरा हुन बित्तिकै अथवा सक्ने बित्तिकै, वानसँग हानुन्देरो यो पनि सक्न बित्तिकै अथवा पुरा गर्न बित्तिकै। अर्को छ वानसँग हागी उएस पुरा गर्नको निम्ति, सकाउनको निम्ति, होमवर्क सकाउनको निम्ति तिमीलाई फोन गर्नेछु, त्यो पनि पक्कै हुँदैन होला। अर्को छ वानसँग हागिते पनि के अरे होमवर्क चाहिँ कम्प्लिट गरेको कारणले तिमीलाई फोन गर्नेछु, यो पनि त्यति सुटेबल हुँदैन। यो दुईटा त एन्सर हुँदै हुँदैन। कोरियनले युपिएससी एक्जाममा एन्सरहरू यसरी राखेको हुन्छ, दुईटा मिल्दै नमिल्ने, दुईटा चाहिँ मिल्ने नै, अलिकति तिनीहरू बिचमा फरक के छ त्यसअनुसार एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। अब क्वेसन नम्बर 4 को एन्सर चाहिँ 2 हुन्छ। 4 को एन्सर 2 हुन्छ। हामीले 2 को एन्सर 1 चुज गर्यौँ र 1 को एन्सर 4 चुज गर्यौँ। अब किन यस्तो हुन्छ त एन्सर भन्ने कुरा हामीले डिटेलमा हेर्छौँ है। पहिला सर्टकटमा हेर्छौँ बुझ्ने तरिकाले। हेर्नुहोस् है त, ओके, यहाँ हेर्नु होला साथीहरू। यसमा हामीले के गरेको छौँ भनेदेखि
यसको थोरै सर्टकटमा डेफिनेसन दिएको छौँ। जामाजा हेर्नुहोस् त प्रेजेन्ट पास्ट लेखेको भएछ, प्रेजेन्ट र पास्ट भन्नु होला है। प्रेजेन्ट र पास्ट टेन्ससँग प्राय प्रयोग गरिन्छ। जामाजा केसँग प्रयोग गरिन्छ? प्रेजेन्ट टेन्स र पास्ट टेन्ससँग प्राय प्रयोग गरिने रहेछ। अब हेर्नुहोस् त यहाँनिर प्रेजेन्ट र पास्ट टेन्ससँग प्रयोग गरिन्छ भन्ने बित्तिकै यो सेन्टेन्सको एन्डिङ के छ? प्रेजेन्ट टेन्समा छ या पास्ट टेन्समा छ? मेदाबाट आएको बनिदा सुनिदा लागेको छ, त्यसो हुँदा मनिदा सुनिदा लाउँदाखेरि मेम्निदा हुन्छ। यो प्रेजेन्ट टेन्समा छ। प्रेजेन्ट टेन्ससँग हामीले जामाजा प्रयोग गर्न सकिने भएको कारणले खाजामाजालाई एन्सर चुज गर्यौं। त्यसपछि अर्को दोस्रो क्वेसनलाई हेर्नुहोस्। नन्देरो नन्देरेको एन्सर दोस्रो क्वेसन त यहाँ छ चाहिँ दोस्रो क्वेसनमा पनि जामाजा, किनकि दोस्रो क्वेसनको एन्डिङ के छ? हेर्नुहोस् त पास्ट टेन्समा छ। चनुवा हेसयो भनेको फोन गरे है, कोरियामा पुग्न बित्तिकै होइन थोछा खाजा माजा छिबुरो चनुवा हेसयो, कोरिया पुग्न बित्तिकै घरमा फोन गरे। यो पास्ट टेन्समा छ। पास्ट टेन्ससँग पनि यो प्रयोग गर्न मिल्छ भनेको छ जामाजा। अब हेर्नु होला क्वेसन नम्बर 3 लाई चाहिँ 4th भएछ साथीहरू है, यसलाई 3rd बनाउनु होला। पेज नम्बर 3 सुक्चेरो होमवर्क डट नरु छनुवा हाल्केयो तिमीलाई फोन गर्नेछु। यहाँनिर हेर्नुहोस् त वानसँग हाजामाजा वानसँग हानुन्तेरो नन्देरो प्रयोग भएको छ। किन नुन्देरो प्रयोग भयो त? हामीले यहाँनिर लेखेको छौँ है, नुन्देरो फ्युचर टेन्ससँग प्राय प्रयोग गरिन्छ भनेर चाहिँ यहाँनिर हामीले लेखेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो एन्सर के हुने भयो? नुन्देरो हुने भयो। ओके अब हेर्नु होला है, यहाँनिर हेर्नुहोस् त नुन्देरो र जामाजा दुईटैको अर्थ एउटै हो, बित्तिकै। इङ्ग्लिसमा एज सुन एज है त, बित्तिकै। खाने बित्तिकै, जाने बित्तिकै, भेट्ने बित्तिकै, पुग्ने बित्तिकै भन्ने अर्थमा युज हुन्छ दुईटै है। जस्तो बित्तिकै कुनै काम गर्ने बित्तिकै अर्को काम गर्नेछु, गरेँ, गर्छु भन्नलाई प्रयोग गरिन्छ त भन्ने अर्थमा यिनीहरूको प्रयोग गरिन्छ हुन्छ है। एउटा काम सकाएपछि अर्को काम गरेँ अथवा गर्नेछु अथवा गर्छु भन्नलाई प्रयोग गरिन्छ। यो दुईटाको फरक त हामीले छुटाइसकेका छौँ। यो गर्नेछु भन्नलाई प्रयोग गरिन्छ, गर्नेछु, गर्नेछौँ, गर्नेछिन् भन्नलाई। यो चाहिँ गर्छु र गरे प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गरिन्छ भनेर हामीले अगाडिकोमा हेरिसकेको छौँ। त्यसपछि तल हेर्नुहोस् त नुन्देरो र जामाजाको अर्थ एउटै लाग्छ, तर यिनीहरूको प्रयोग भने फरक छ। के फरक रहेछ त? यो फ्युचर टेन्समा, यो प्रेजेन्ट र पास्ट टेन्समा प्रयोग गरिन्छ। अर्को हेर्नु होला नुन्देरो र जामाजामा फरक के छ त हेरौँ भनेको छ। हामीले फरक अघि नै हेरिसकेको छौँ। जामाजा प्रेजेन्ट र पास्ट टेन्ससँग प्रयोग गरिन्छ, नुन्देरो फ्युचर टेन्ससँग प्रयोग गरिन्छ है। ओके साथीहरू, हजुरहरूलाई यसले थोरै पनि हेल्प गर्यो भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाएर त्यसमा अल प्रेस गर्नुहोला। अनि अरूलाई पनि हेल्प होस् न, हजुरलाई हेल्प भयो भने अरूलाई पनि हेल्प होस् भन्ने हिसाबले सेयर पनि गर्न नभुल्नुहोला। थ्याङ्क यू। 감사합니다।